नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइमको आजको श्रृङ्खलामा हामी एउटा अहिले महत्त्वका साथ हेरेको र राजनैतिक हिसाबले तरङ्गित भइरहेको विषयमा कुराकानी गर्दैछौँ। माओवादी केन्द्रका शीर्ष तहका नेताहरू र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द बीचको बाक्लो भेटघाटले पछिल्लो समय नेपाली राजनीति तरङ्गित बनेको छ। तत्काल कार्यगत एकता गर्दै केही समयपछि पार्टी एकता गर्ने गरी छलफल भइरहेको बताइन्छ। तर विपरीत ध्रुवका दुई दल एकै ठाउँमा हुनको लागि धेरै अप्ठ्याराहरू रहेको कतिपयको बुझाइ छ। वास्तविकता के हो, यही विषयमा आज हामी छलफल गर्छौँ र यो विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं नेता चिरण पुन। स्वागत छ सर यहाँलाई। हजुर, थ्याङ्क यू। पछिल्लो समय यहाँको पार्टीका महासचिव विप्लव र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच जुन प्रकारको भेटघाट बाक्लिएको छ भन्ने कुराकानी आउँछ। कतिपय समाचार बन्छन्, कतिपय बन्दैनन्, होइन, कतिपय औपचारिक कतिपय अनौपचारिक भेटघाट भइरहेको छन्। यसले के सङ्केत गर्छ कि दुई पार्टी एक हुने सम्भावना छ यो वार्ताहरूसँगै? यस्तो छ, अब यो अहिले हाम्रो पार्टीका आदरणीय महासचिव कमरेड विप्लवले सबै नेताहरूसँग, प्रचण्डजीसँग मात्रै होइन, देशका सरकारमा भएका र सरकारभन्दा बाहिर भएका अथवा आफूलाई ठुलो भन्ने र फेरि चाहिँ वामपन्थी सबै भन्नुहोस् न, सबैसँग चाहिँ अहिले भेटघाटहरू हाम्रो पार्टीले गरिराखेको छ। हामीले एउटा रेभोल्युसनरी ध्रुवीकरणको लागि हाम्रो पार्टीको अगुवाईमा हामीले प्रयत्न गर्नुपर्छ भन्ने हाम्रो सेन्ट्रल कमिटीको डिसिजन छ। त्यही सन्दर्भमा हाम्रो महासचिवले सबैसँग भेट्नु भएको छ र पछिल्लो कालमा प्रचण्डजीसँग पनि भेट भएको छ। अनि त्यो त भइहाल्यो। तपाईँहरू योभन्दा अघिल्लो सरकार केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारको बेलामा 3 बुँदे सहमति गरेर सार्वजनिक भनाउन अब अरू जस्तै राजनीतिक क्रियाकलापमा आउनुभयो। त्यतिखेर 3 बुँदे सहमति पनि भयो। त्यसपछि त्यो संवाद भेटघाट त्यो बढिरहेको छ, त्यो त हामीले देखेका छौँ। तर प्रचण्डले सार्वजनिक कार्यक्रमहरूमा लगभग 3 हप्ता जति अगाडि पनि विप्लवसँग चाहिँ पार्टी एकता हुन्छ भन्ने प्रकारको अभिप्राय दिनुभएको थियो र यो दौडधुपले त्यो कुरालाई अलिकति मलजल गरेको हो कि जस्तो देखिया भएर प्रचण्डसँगको छलफल चाहिँ पार्टी एकतामै केन्द्रित त हो नि अहिले पछिल्लो समय? होइन, अहिले प्रचण्डजीले जो भन्दै पनि हिँड्नु भएको छ, हाम्रो महासचिवले पनि आफै पनि बोल्नु भएको छ। अहिले प्रचण्डजीसँग पार्टी एकताको तहको कुरा गर्दा अहिले सम्भावना अहिले नै यही परिस्थितिमा त्यो देखिँदैन। दुईटा कारणले। एउटा कारण प्रचण्डजीहरू अहिले संसदवादी बाटोमा हुनुहुन्छ। यही दलाल व्यवस्थालाई उहाँले समर्थन गरेर यहीँबाट अगाडि बढिरहनु भएको छ। राष्ट्रघात, जनघात, भ्रष्टाचार, महँगी, कालोबजारी लगायतका जो विषयको प्रशय भन्नुहोस् न सरकारमा एउटा भएको पार्टीको हिसाबले त्यसको चाहिँ रेस्पोन्सिबल उहाँले लिनुपर्छ। र हामी अहिलेको यो दलाल राज्य व्यवस्थालाई हामी मान्दैनौँ, किन हामीले यसलाई अस्वीकार गरेका छौँ नि, होइन। गएको निर्वाचनमा पनि हामी खारेज गरेर आएको त्यो निर्वाचन प्रक्रियालाई हामीले मानिरहेको छैनौँ। केपीजीसँग भएको, सरकारसँग भएको 3 बुँदेको बुँदा नम्बर 1 मा पनि त्यो कुरा उल्लेख छ। त्यसो भएको कारणले गर्दा कुरा के हो भने अहिले नै प्रचण्डजीसँग चाहिँ तपाईँको एकता, पार्टी एकताको तहको चाहिँ त्यो सम्भावना मैले देख्दिनँ। किन उहाँहरू संसदवादी प्रक्रियामा हुनुहुन्छ, हामी यो प्रक्रियालाई मान्दैनौँ, यसको विरुद्धको सङ्घर्षमा हामी छौँ। उहाँले यही दलाल संसदवादी व्यवस्थालाई ठिक हो भन्नुभएको छ, यही सम्पूर्ण प्रक्रियालाई, यहाँभित्रका प्रक्रियालाई ठिक हो भन्नुभएको छ, हामीले यो बेठिक हो भनिरहेछौँ। त्यसो भएको कारणले गर्दा अहिले नै पार्टी एकताको तहमा मैले सम्भावना देखिएको छैन र अहिलेको महासचिवको भेटघाट पनि पार्टी एकतालाई केन्द्रबिन्दुमा राखेर भएको भेटघाट होइन। अब पार्टी एकता भनेको त त्यो अन्तिम बिन्दु जस्तै भयो, तर त्यहाँसम्म पुग्नलाई पनि त विभिन्न चरणहरू त पार गर्नुपर्ने हुन्छ, छलफल चलाउनु पर्ने हुन्छ, भेटघाट बाक्लो हुनै पर्यो, मन पनि मिल्न पर्यो, सिद्धान्त पनि मिल्न पर्यो, होइन। त्यो सबै चिजहरूको लागि एउटा सतह निर्माण गर्ने काम त यो भेटघाटले गरिरहेको होला। यस्तो छ, अब कस्तो छ भने जनताको चाहना मिले हुन्थ्यो भन्ने चाहिँ छ, किन मिलन भन्ने राम्रो हो नि, एकदम, होइन। एकता भन्ने राम्रो हो नि, त्यो मिठो चाहिँ त्यसले भाव दिन्छ कि। त्यसले गर्दा जनताले, रेभोल्युसनरीहरूले, कम्युनिस्टहरू एउटै भइदिए हुन्थ्यो, किन छुट्टा छुट्टै त? यत्रो धेरै कम्युनिस्टको जनमत भएर किन चाहिँ आफ्नो चुला बाल्ने? सहानुभूतिको हिसाबले जनताले जो भन्नुभएको छ त्यो एकदम राइट छ, त्यो ठिक छ कुरा। तर फेरि के हो त भन्नुहुन्छ भने मिल्नको लागि दृष्टिकोण मिल्नु पर्यो, फिलोसफी मिल्नु पर्यो, होइन, कार्यनीतिहरू मिल्नु पर्यो, राजनीति मिल्नु पर्यो, होइन। त्यसो भए अहिले नै चाहिँ प्रचण्डजीहरूसँग त्यो हाम्रो मिल्दैन। तर फेरि चाहिँ हाम्रा भेटघाटहरू त हाम्रो भइरहने कुरा भइहाल्यो। प्रचण्डजीसँग पनि छ, अरूसँग पनि छ,
देउबाजीसँग नि अस्ति भर्खर चाहिँ भेट गर्नुभएको थियो महासचिवले, अरू सबै पार्टीका होइन लिडरसँग भेटघाट गर्नुभएको छ। त्यस कारणले गर्दा सहकार्यको तहमा कैयौँ इस्युहरूमा फेरि हामी चाहिँ मिलेर जान सकिने सम्भावनाहरूलाई चाहिँ हामीले त्यो ढोका बन्द गर्नु हुँदैन भन्ने नै हाम्रो पार्टीको चाहिँ दृष्टिकोण हो। अब कतिपयले चाहिँ तपाईँले भन्नुभयो जस्तै पार्टी एकीकरण हुने सम्भावना अहिले तत्काल नरहे पनि एउटा कार्यगत सहमति चाहिँ गर्ने र त्यो बाटोबाट अगाडि बढ्ने र अन्त्यमा चाहिँ एउटा बिन्दुमा आइसकेपछि दुई पार्टी एक बनाउने दिशातर्फ गइरहेको छ यो भेटघाट र छलफलले भनिरहेका छन् होइन कि पार्टी एकता नभए पनि अन्य प्रकारको सहकार्यहरूको सम्भावना चाहिँ छ। यस्तो छ, अब यहाँ कस्तो छ भन्नुहुन्छ भने नि यहाँ दृष्टिकोण फरक छ कि एकताको त कुरा छोडिदिनुहोस्, तत्कालीन विषयमा कैयौँ जनसरकारका विषयहरूमा मिलेर जाऊँ न त भन्ने सन्दर्भको कुराकानी गर्दा पनि जस्तो तपाईँले एमसिसीलाई लिन सक्नुहुन्छ। एमसिसी सम्बन्धी दृष्टिकोण के हो त उहाँहरूको? उहाँ त सरकारमै हुनुहुन्छ एकदम हो। तपाईँको चाहिँ स्ट्रङनेस जो हो नि प्रचण्डजीको त्यहाँ गिरेको लाग्छ कि पछिल्लो बनाइ कता कता एमसिसीलाई संसदमा पेश नगरिकन कार्यान्वयन गर्नुपर्छ भने बाबुरामजीले भनिसक्नुभयो। काङ्ग्रेस त्यही चाहन्छ, हामी घोर एमसिसीलाई खारेज हुनुपर्छ भन्ने पक्षको पार्टीका मान्छेहरू छौँ हामीले जनतालाई अपिल पनि गरेका छौँ। हामीले चाहिँ पोलिटिकल्ली अपिल मात्रै गरेका छैनौँ, हामी त सङ्घर्षमै चाहिँ तपाईँको छौँ होइन। महासचिवकै नेतृत्वमा काठमाडौँमा एमसिसीको चाहिँ विरुद्ध हामीले त्यत्रो जनसभा हामीले चाहिँ सम्पन्न गरेका छौँ। अहिले पनि चाहिँ तपाईँको चाहिँ पार्टीले चरणबद्ध चाहिँ सङ्घर्ष कार्यक्रमहरू अगाडि बढाइरहेछ, संयुक्त जबसहरू चाहिँ सङ्घर्ष कार्यक्रममा गइरहेछ भनेपछि दृष्टिकोण त मिलेन नि त यहाँ। यदि उहाँले एमसिसी सम्झौता राष्ट्रघाती हो भन्ने दृष्टिकोण उहाँको छ भने यो विषयमा त्यसो भए राष्ट्रघाती जनघाती यसलाई खारेज गर्नुपर्छ भन्नेहरूको बिचमा मिलेर जाउँ न त, त्यो अप्सन खुला हुन सक्छ। तर त्यो अप्सन छ कि छैन? अब जस्तो मूल्यवृद्धिकै कुरा आउला, तपाईँले भन्नुहोस् होइन, हामीले मूल्यवृद्धिको विरुद्ध त नेपाल बन्दै गऱ्यौँ, तपाईँहरूलाई थाहा छ, देशभरिका जनतालाई थाहा छ नि है। तपाईँको चाहिँ 8 पटक 9 पटक 10 पटक मूल्यवृद्धि भइरहेछ, त्यहाँ उहाँहरूको दृष्टिकोण के हो कि है? मैले चाहिँ त्यो जान्न चाहन्छु। यदि मूल्यवृद्धि राज्यले गर्ने कुरा बेठिक छ, यसले चाहिँ आम नागरिकहरूलाई यसले असर गरिरहेछ भन्ने चाहिँ उहाँलाई लाग्यो भने त्यो विषयमा हामी संयुक्त भएर जान सक्छौँ। इभन अरू थुप्रै विषयमा चाहिँ हामीले के भनेका छौँ त भन्दा मिल्न सक्ने विषयमा हाम्रो पार्टीको तर्फबाट एकदमै चाहिँ हाई लेभलमा हामीले पहल गर्छौँ, प्रयत्न गर्छौँ, ध्रुवीकरणको लागि पनि हामीले पहल प्रयत्न गर्छौँ होइन। त्यसो भएको हुँदा तर फेरि अहिले नै फेरि चाहिँ टुङ्गिसकेका विषय छैन, किन उहाँहरू सरकारमा हुनुहुन्छ, उहाँहरूको दृष्टिकोण फरक छ। त्यस कारणले गर्दा त्यसले चाहिँ त्यो अनावश्यक जनतालाई भ्रम दिएर त्यो ठिक हुन्न जस्तो लाग्छ मलाई। मतलब प्रचण्ड लगायत माओवादी नेताहरूले जुन प्रकारका अभिव्यक्तिहरू सार्वजनिक कार्यक्रममा दिनुहुन्छ, हजुर यसो हेर्दाखेरि अब विप्लव र माओवादी केन्द्र एउटै हुन्छन् जस्तो जुन प्रकारको अभिप्राय आवाज त्यो सन्देश उहाँले दिन खोजिरहनु भएको छ नि, ठिक हो, त्यसमा खासै दम छैन अहिलेको आजको दिनमा। कसरी दम हुन्छ? पोलिटिक्स भनेको, विचार भनेको, राजनीति भनेको त्यो तपाईँको पार्कमा गएर केटाकेटी पिङ खेले जस्तो हो र अथवा कुनै डिस्को पार्टीमा गएर चाहिँ डान्स गरे जस्तो हो? मतलब उहाँहरू सार्वजनिक समारोहमा हजारौं जनताको बीच एक प्रकारको झुट र आश्वासन बाँडिरहनु भएको छ। मनको अलाप भन्नुहोस् न, मनको राग त ओगल्न पाइयो नि त होइन। त्यो त सबैलाई छुट्छ नि लोकतन्त्रमा, गणतन्त्रमा। मनको राग चाहिँ पोख्न त पाइयो नि, तर फेरि जनताको कोणबाट पूर्व माओवादीहरू एकता भए हुन्थ्यो होइन, सही क्रान्तिकारी एकता भए हुन्थ्यो भन्ने जुन आशा अपेक्षा छ मिडियाको पनि त्यो होला, राष्ट्रवादीहरूको जुन छ त्यो फेरि सकारात्मक छ। त्यसलाई हामीले सल्युट गर्नुपर्छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ र ध्रुवीकरणको प्रक्रियामा पहल पनि गर्नुपर्छ र त्यो त्यसको नेतृत्व हाम्रो पार्टीले गरि नै राखेकै पनि छ। अब बिस्तारै चुनाव आउने क्रममा छ हजुर, यो सरकारले नै चुनाव पनि गराउँछ हैन, त्यो चुनाव नगराइकन अर्को विकल्प पनि छैन। तपाईले अघिल्लो पटक त अब चुनावमा भाग पनि लिनु भएन, चुनाव हैन, चुनाव ठिक छैन भन्नुभयो, त्यही अनुसारको गतिविधि सञ्चालन गरिरहनु भएको छ हजुर। अब तपाईहरु शान्तिपूर्ण क्रियाकलापमा आउँछ, हामी राजनीतिक क्रियाकलाप शान्तिपूर्ण ढंगबाट गर्छौं भनेर अघिल्लो सरकारसँग 3 बुँदे सहमति गरेर आइसकेपछि तपाईहरुले पनि त त्यो वातावरण त अब त तयार पार्नु पर्ला, चुनावमा पनि भाग लिनु पर्ला, अथवा त्यो चिजै नमान्ने हो कि त्यस दिशामा चाहिँ के छ त तपाईहरुको अहिलेको तयारी? यसमा हामीले सरकारसँग तात्कालीन केपी नेतृत्वको सरकारसँग गरेको 3 बुँदे सहमतिको बुँदा नम्बर 1 मा दुवै पक्ष नेपाल सरकार तथा नेपाल कम्युनिस्ट पार्टी देशको राजनीतिक समस्याहरू वार्ता तथा संवादबाट समाधान गर्न सहमत छौं। बुँदा नम्बर 1 को विषय यहाँ छ एकदम। यसमा जस्तो चुनावको कुरा गर्नुभयो, चुनाव त भइ त के अरे चुनाव त भइरै आछ नि निरञ्जनजी। ल भण्डारी कतिचोटि चुनाव भयो, कतिचोटि तपाईले भोट हाल्नुभयो, पार्टीलाई पनि हाल्नुभयो एकदम, नेतालाई पनि हाल्नुभयो, तर देशको हालत के छ, राष्ट्रको हालत के छ भन्दा यो संसदवादी चुनावले चाहिँ हल गर्यो त? एउटा वडा अध्यक्ष जित्नको लागि करोडौं पैसा खर्च हुन्छ, त्यो सरकारमै भएका पार्टीहरूले भनिरहनु भएको छ।
यस्तो संसदवादभित्रको चुनावमा गएर जनताको मुक्ति हुन्छ, राष्ट्रको मुक्ति हुन्छ? तपाईँलाई त्यस्तो लाग्छ? ल भन्नुहोस्, पञ्चायती व्यवस्था अहिलेसम्म कतिचोटि, ल बहुदलीय व्यवस्था आइसकेपछि पनि कतिचोटि चाहिँ जनताले भोट दिए होइन? प्रचण्डको नेतृत्वमा शान्ति प्रक्रियामा आइसक्यो, झन्डै 2/3 दिएको नि बहुमत, तर बनेन नि जनताको पक्षमा संविधान बन्यो त। अब अहिले भन्नुहोस्, केपी र प्रचण्डजीको गठबन्धनलाई होइन जनताले चाहिँ 2/3 दिए। एकता गर्ने बेलामा पुरा आकाशभन्दा ठुलो, सागरभन्दा ठुलो पार्टी भयो नि त, अरू कोही पनि होइन। यस्तो थियो उहाँहरूको दम्भ। तर त्यो त तपाईँको चाहिँ त्यो 1 वर्ष 1.5 वर्ष 2 वर्ष नि टिकेन नि त, त्यो चकनाचुर भयो कि, त्यो सिसा फुटे जस्तो भयो कि। त्यस कारणले गर्दा मैले तपाईँलाई भन्ने कुरा के हो त भन्नुहुन्छ भने, अहिलेको संसदवादी व्यवस्थाभित्रको चुनावले, चाहे स्थानीय चुनाव भन्नुहोस् चाहे संसदको चुनाव भन्नु, यहाँबाट हल गरेन। त्यही भएर हाम्रो पार्टीले भनेको कुरा के हो त भन्दा, एकचोटि व्यवस्था छान्न दिउँ न जनतालाई। यदि हामी जनताको नेता हो, जनताकै निम्ति हामीले पोलिटिक्स गरेका छौँ भने एकचोटि जनताले वैज्ञानिक समाजवादी व्यवस्था ठिक कि यही दलाल संसदीय व्यवस्था ठिक, एकचोटि इलेक्सनमा जान दिउँ न। त्यहाँ किन डराउने? यदि नेपालमा चाहिँ 62% भन्दा धेरै कम्युनिस्टहरू छन्, जनताले कम्युनिस्टलाई माया मन पराउँछन्, अथवा जोसुकै पार्टीलाई दिए पनि, हँसिया अथवा झन्डालाई दिए पनि म कम्युनिस्टलाई भोट दिएको भन्ने अनुभूति यदि जनताले त्यो गर्छन् भने एकचोटि चाहिँ व्यवस्था छान्न दिउँ त ल होइन? दलाल संसदीय व्यवस्थाको अर्थनीति ठिक कि वैज्ञानिक समाजवादी अर्थनीति ठिक? यता जाउँ न एकचोटि। त्यस कारणले चुनावको त सन्दर्भ पनि छैन अहिले होइन? त्यो विषयमा हाम्रो पार्टीले अहिले निर्णय पनि गरेको छैन त्यो, किन हाम्रो ध्यान त्यता छैन। हाम्रो ध्यान कता छ भने अब तपाईँको संसदवादी चुनावले होइन, अब व्यवस्थाको चुनाव गर्न दिउँ जनतालाई। त्यो विश्वास गरौँ नेताले। यदि केपीले पनि आफूलाई कम्युनिस्ट हुँ भन्छन् अथवा समाजवादी हुँ भन्छन्, प्रचण्डजीले पनि त्यो भन्नुहुन्छ, अरू पार्टीले पनि त्यो भन्नुहुन्छ भने निर्धक्क एकचोटि जनतालाई किन विश्वास नगर्ने? जनतालाई, जनताले हेरिरहेछ नि त, पार्टीलाई पनि हेरिरहेछ होइन, नेताहरूलाई पनि हेरिरहेछ, चुनाव जितेर जाने वडा अध्यक्षको भूमिका हेरिरहेछ, संसदको भूमिका हेरिरहेछ, मन्त्रीको भूमिका हेरिरहेछ, सरकारको भूमिका हेरिरहेछ भने एकचोटि जनतालाई विश्वास गरौँ र वैज्ञानिक समाजवादी एउटा व्यवस्थाको निम्ति चाहिँ जनमत सङ्ग्रहमा जाउँ हामीले भनेका छौँ। अब हरेक राजनैतिक दलहरूले, हरेक नेताहरूले जनता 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 भन्नुहुन्छ होइन? जनताकै लागि गर्ने हो, त्यो त्यसमा त केही कुरा भएन। तर जनताले चुनेका प्रतिनिधिहरू नै आएर जुन प्रकारको संविधान अहिले निर्माण भएको छ, एकदमै राम्रो संविधान भनेर चौतर्फी वाह गरेर ओहो हामीले त भयङ्करै बनायौँ भन्ने जुन प्रकारको संविधान बनिरहेको छ, होला त्यसको कार्यान्वयन पक्ष फितलो होला, अस्थिरता त्यसको कार्यान्वयन नभएर आइरहेको छ, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँहरूले जुन कुरा गरिरहनु भएको छ, यो पद्धति नै नमान्ने, व्यवस्थै नमान्ने खालको, र अर्कोतर्फ प्रचण्डसँग कुरा पनि भइरहेको छ होइन? अब उहाँहरू चरम रूपमा संसदीय व्यवस्थाभित्र छिरिसक्नु भएको छ, त्यहाँबाट माथि उठ्ने सम्भावना त उहाँहरूको मैले चाहिँ देख्दिनँ होइन? अब तपाईँहरू त्यसलाई मान्नुहुन्न भने यो हुँदै नहुने प्रकारका वार्ता कुरा, यो चिज गर्नुको अर्थ त के रहन्छ र? यस्तो छ जुन अहिले पछिल्लो क्रममा दुई पार्टीको कुरा आइरहेको छ, सहमतिको, सहकार्यको, त्यो त कताको आकाशको तारा जस्तो देखियो त तपाईँको कुरा। यस्तो छ निराजनजी, त्यो छैन, प्रष्टै छ। पोलिटिक्स भनेको चाहिँ त अमूर्ततामा अगाडि आउने होइन। पोलिटिक्स भनेको राजनीति भनेको एउटा खाकासहित आउँछ। अझ त्यसमा कम्युनिस्ट पोलिटिक्स भनेको त कम्युनिस्ट विचार, कम्युनिस्ट फिलोसोफी, कम्युनिस्ट एउटा चाहिँ व्यवहार अथवा कम्युनिस्ट शैली भनेको त त्यो एउटा खाकासहित आउने हो नि। नेपालमा कम्युनिस्ट पार्टीको स्थापनादेखि त्यो खाकालाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ भनेर मेहनत गरिराख्नु भएको छ नि। नेपालमा कम्युनिस्टै छैन भन्छन् भन्नेहरू, असली कम्युनिस्टै छैनन् त, अनि तपाईँहरूले त्यो बाटोमा त कम्युनिस्ट आउला। तपाईँले व्यवहारमा कहाँ देखियो त कम्युनिस्टको? हो त्यही त, व्यवहारमा त देखिएन। त्यो भएर जनतालाई चाहिँ वितृष्णा छ नि त। जनताले त एकचोटि हामीलाई व्यवस्थाको मतदान गर्न दिनुहोस् भनिसकेका छन् नि। तर संसदवादी पार्टीले जबरजस्ती फेरि जनतालाई यही हो जबरजस्ती धकेलिरहेछन्। जनताको अभिमत पनि पुरा गर्न नसक्ने, त्यो न संविधान सभामा पुरा भयो न अहिले पुरा भयो, जनतालाई सर्भिस पनि दिन नसक्ने होइन? अनि त्यस्तो चाहिँ पार्टी तपाईँको, त्यस्तो पार्टी क्रियाशील भएर के अर्थ छ त्यसको होइन? त्यही त कम्युनिस्ट पार्टी हुनको लागि कम्युनिस्ट आदर्शमा अड्डिनु पऱ्यो नि, कम्युनिस्ट विचारमा अड्डिनु पऱ्यो नि। हामीले दाबी गरेका छौँ कम्युनिस्ट पार्टी हाम्रो हो नि। यदि कम्युनिस्ट पार्टी हो भने कम्युनिस्ट एउटा आदर्श मूल्य मान्यतामा अड्डिन सक्नुपर्छ, पर्सनल सुख सुविधा हैनलाई चाहिँ तिलाञ्जली दिन सक्नुपर्छ, राष्ट्र जनताप्रति उत्तरदायी बन्न सक्नुपर्छ, प्रष्ट जनतालाई राख्ने हाम्रो पार्टीले राखिरहेछ। कम्युनिस्टहरूले जुन देशको नेतृत्व गर्ने अवसर पाए पटक पटक, त्यसमा सधैँ विफल भए। जनताले त्यो कुरालाई अब यो कम्युनिस्टहरू पनि यस्तै हुन् भन्ने प्रकारको एउटा आम सर्वसाधारणको धारणा पनि त्यो बनिसकेको छ भने तपाईहरु पनि त त्यही नै हो, यो त्यहाँ नपुगेसम्म हो भन्ने जुन प्रकारको एउटा विश्लेषण हुन थालेछ नि,
एउटा ग्रास लेभलमा एउटा तपाईहरु पनि त त्योबाट अछु त उहाँहरु नि पुगेसी त विप्लव पुगे नि आखिर हुने यही हो भन्ने प्रकारको जुन कुरा छ नि तपाईहरुले कन्भिन्स त गर्न सक्नु भएको छ नि जनताले बरु बुझ्दै गए। अहिले हाम्रो पार्टीलाई प्रतिबन्ध जो राज्यले लाग्यो तपाईले हेर्नुस् हैन, सडकमा काठमाडौँमा, मैले बाहिर भन्दैन, काठमाडौँको सडकमा यहाँका चाहिँ राष्ट्रवादीहरू, यहाँका चाहिँ ब्युरोक्रेसीहरू, यहाँका सम्पूर्ण क्षेत्रका मान्छेहरू निक्लिन् त, विप्लवको पार्टीलाई प्रतिबन्ध लगाउन बेठिक थियो भनेर निक्लिन् त। अहिले पनि त्यो कुरा छ, किनभने दल त फेलियर भइसक्यो के सर, बुझ्नु भने अहिलेका पार्टीहरू त फेलियर भइसके हैन। हामीले भनेका छौँ, हामी त टेस्टमै गएको छैनौँ नि। छ कुनै क्वेसन अहिले हाम्रो लिडरलाई, विप्लवलाई कुनै क्वेसन छ अहिले? असुविधाको कुरा छ त्यहाँ, सुविधा सहित विद्रोह गरेर आएको नि त, सुविधाको कुरा थिएन नि त्यहाँ। विप्लवले चाहेको भए प्रचण्डको संयुक्तै पार्टीकै नेता होइन उहाँ, चाहनुहुन्थेन सुविधा होइन। उहाँकै समकक्षी मान्छे हेर्नुहोस् त, कतिचोटि मन्त्री हुनुभयो, कत्रो कत्रो सुविधा छ, कस्तो कस्तो आलिशान भएर जीवन बिताइरहनु भएको छ। त्यो चाहनुहुन्थेन विप्लवले, यो टिमले चाहन्थेन केही गर्न, पर्सनल सुख सुविधा हेरौँ भन्ने हो भने। हामी प्रतिबन्धको क्रूर कालो दिन भन्छु मैले, यो हामी बेहोरेर आएको छौँ नि। तपाईँलाई थाहा छ नि, भन्नुहोस् त, एकजना चाहिँ जेलको पीडा कस्तो हुन्छ जेलमा बस्ने मान्छेलाई मात्रै थाहा हुन्छ। मिडियाको पीडा कस्तो हुन्छ सायद तपाईँलाई राम्ररी अनुभूति छ, एकदम जति मैले कल्पना गर्न नसकुला। त्यस कारणले गर्दा त्यो कुनै पुनै छैन कि तपाईँको चाहिँ कुनै प्रतिबद्धता, कुनै कम्युनिस्ट लिगेसी, कुनै दृष्टिकोण छैन। त्यसो भएको कारणले गर्दा कुरा के भने सही कम्युनिस्ट जनताले छुट्याउँदै गएको छ। तपाईँले हात्ती छाप चप्पल बलियो उस्तै हो भनेर चाहिँ कथा त हाल्न सक्नुहुन्छ, 5वटा किताब पनि लेख्न सक्नुहुन्छ, तर उस्तै हो त, कहाँको हात्ती छाप चप्पल भन्छ नि। साहसीको एकमात्र पहिचान रे ल हेर्नुहोस्, अनि के भन्दा त खुकुरी चुरोट। त्यो पनि राजेश हमालको चाहिँ पुरै शानसहित आउँछ, त्यही हो जीवन, त्यही हो साहसीको पहिचान, त्यही खुकुरी चुरोट हो भनेपछि राज्य कता गइरहेछ। त्यस कारणले गर्दा सवाल के हो भन्नुहुन्छ, जनताले बुझ्दैछन् नि, मिडियाले बुझ्दैछन् नि, आम नागरिकले बुझ्दैछन् नि। त्यस कारणले गर्दा अहिलेको संसदवाद के छ बरु बेठिक भयो, जनताले अवसर नदिएको होइन नि। केपीलाई कतिचोटि चाहिँ अवसर दिनुभयो। ल तपाईँले भन्नुभयो जस्तै सुख सुविधा पदको पछि हामी विप्लवको त्यो टिमै भनौँ, अहिले भनौँ नेपाल कम्युनिस्ट पार्टी त्यो कहिले लागेन, त्यो छैन होइन, त्यसकै विरुद्धको सङ्घर्ष पनि हो एउटा होइन, त्यो कुरा छ। तर अहिले कता कता सुन्दाखेरि चाहिँ माओवादी केन्द्रको चाहिँ नि महासचिव विप्लवलाई बनायो भने चाहिँ उहाँ आउनुहुन्छ, त्यहाँ पदकै कुरा र बार्गेनिङ चलिरहेछ भन्ने प्रकारका विश्लेषण स्वयं वाम विश्लेषकहरूले गरिरहन्छन् नि। त्यो यस्तो छ कि तपाईँ महासचिव कुरा छोड्नु न, पदको कुरा छोड्नु कि महासचिव आफै पदमै हुनुहुन्थ्यो कि संयुक्त पार्टीमा। शान्तिपूर्ण प्रक्रियामा माओवादी आएको, त्यत्रो हाइदुवाई, संविधान सभामा झन्डै तपाईँको चाहिँ 2/3 बहुमत, त्यत्रो हाइदुवाई भएको पार्टीबाट विद्रोह गरेको हो के विप्लवको नेतृत्वमा हामीले होइन। त्यसले गर्दा त्यहाँ अवसरको कुरा पनि आएन, त्यहाँ पद प्रतिष्ठाको कुरा पनि आएन, पर्सनल फेसिलिटीको कुरा आएन। हामीले त विचारमा असहमति राखेर त्यहाँबाट विद्रोह गरेको हो नि त, दृष्टिकोणमा असहमति राखेर हामीले विद्रोह गरेको हो नि त। के त्यो दृष्टिकोण मरेको छ? ल महासचिवलाई त्यो टेक्निकल कुरा हो, सबै समितिमा हुने मात्रै नेता हुनुपर्छ भन्ने होइन। कतिजना मान्छे कम्युनिस्टको नेता भए अथवा के अरे पार्टीको नेता भए, सबै मान्छे मुख्य नेता हुँदैन। हामीले विप्लवको नेतृत्वमा चाहिँ एउटा थर्ड रेभोल्युसन भन्नुहोस् न, तेस्रो क्रान्ति भन्नुहोस्, हामीले स्थापित गर्न चाहन्छौँ। अर्को नेता भन्ने कुरा तपाईँको टेक्निकल कुरा हो। ल विप्लवलाई महासचिव बनाउनु त लोलोपोचो मिलाउने हो पोलिटिक्स, यही भएर नमिलाइकन त फेरि चल्दा पनि चल्दैन नि त सहकार्य। त्यो संसदवादको सबभन्दा बेकार कुरा यही छ कि संसदवाद र दलाल एउटा पुँजीवादी एउटा पोलिटिक्सको एउटा खराब कुरा यही छ। तपाईँले देख्नुहुन्छ नि, अब के भन्छ एमालेमा होइन, त्यसपछि आएर नेपाली काङ्ग्रेसमा, माओवादीमा नि सुरु भयो। अस्ति भन्नुभयो नि कतिजनालाई मन्त्री दिने, यो प्रचण्डजीले पुरा कन्चेट ठोकेर होइन भन्नुभयो त, मरम जस्तो लाग्दैछ। किन त्यस्तो हुन्छ? त्यस्तो मान्छेले अनि विप्लवलाई महासचिव बनाएर आफूले लिडिङ गरेर जान सक्छ नि त। अब तपाईँलाई इतिहासले एकचोटि अवसर दिने हो, जेसुकै भन्नुहोस्। अहिले तपाईँले टेलिभिजन प्रोग्राम चलाउनुहुन्छ, तपाईँले एक्सिलेन्ट र गुड गर्दै जानुभयो भने तपाईँ स्थापित हुनु होइन भने तपाईँ भोलि बिहान विस्थापित हुनुपर्छ। त्यो कुरा पोलिटिक्समा पनि लागु हुन्छ, त्यो कुरा लिडरमा पनि लागु हुन्छ। अहिले हामीले यो व्यवस्थाभित्र पार्टी एकता गरेर होइन, यतातिर हाम्रो ध्यानै छैन के भण्डारीज्यू, बुझ्नुभयो नि, यतातिर हाम्रो ध्यानै छैन अहिले। मतलब अहिले बजारमा जुन प्रकारका समाचारहरू आइरहेका छन् र हेर्दाखेरि हो कि जस्तो जुन देखिन्छ होइन, मिटिङहरूले त्यो देखिन्छ,
त्यसमा खासै सत्यता छैन भनेर तपाईसँग आजको यो वार्तालाप पछि हामीले बुझ्दा हुन्छ। अनि एकताको त कसरी सत्यता छ त अहिले? त्यो दिशातर्फ पनि छैन। अरे बाबा, त्यसको लागि त दुईटा पार्टीले निर्णय गर्नु पर्यो, छलफल गर्नु पर्यो नि त। ल यो हामी निकट छौँ, विचारमा निकट छौँ, त्यस कारणले एकता गरौँ। महासचिवले त भन्नुभयो त, भनिरहनु भएको छ नि। यदि प्रचण्डजीले संसदबाट रिटर्न भएर आफूले गरेका कमजोरीलाई समीक्षा गरेर एउटा क्रान्तिकारी धरातलमा आउन उभिन तयार हुनुहुन्छ भने त्यतिखेर सोचिने विषय भयो। तर अहिलेकै यथास्थितिमै अहिलेको समकालीन पोलिटिक्समा उहाँका गतिविधिहरू के छन् भने राष्ट्रविरोधी, जनविरोधी, राष्ट्रघाती, जनघाती छ के। अब यही अवस्थामा कसरी चाहिँ अहिले के अरे प्रचण्डजीसँग चाहिँ एकता हुन्छ त? पोलिटिक्स भनेको भावनाले चल्दैन नि त कहाँ। अब प्रचण्डजीसँगको कुरा त त्यो भयो, तपाईँहरू सँगसँगै एउटै रणभूमिमा बसेर आन्दोलन गर्नुभएको, द्वन्द्व गर्नुभएको होइन? हजुर। अन्य नेताहरू पनि हुनुहुन्छ नि, उहाँहरूसँग चाहिँ तपाईँहरूको के छ ध्रुवीकरणको प्रयास? सबैसँग हाम्रो छलफल चलिरहेछ। त्यो संस्थागत पनि भएछ, इन्डिभिजुअल पनि भएछ, नेता विशेषमा पनि छलफल भएको छ। इन्डिभिजुअल छलफलमा सबैको कुरा सकारात्मक छ। इभन केपीजीको पनि सकारात्मक छ, देउबाजीले पनि ठिकै छ भन्नुभएको छ। हामीले भन्यौँ इन प्र्याक्टिसमा चाहियो भनेको छौँ। यो 3 बुँदे बन्यो त कति राम्रो छ यो 3 बुँदेप्रति हामी इमान्दार छौँ नि। हाम्रो पार्टी हामीले भनिरहेको छौँ नि, महासचिवले भनिरहनु भएको छ, यसलाई कार्यान्वयन गर्नुहोस् भनेको छौँ। तर यहीँ उहाँहरूको इमान्दारी त देखिरहेको छैन नि त। अहिले पनि 120 जनाको पेरिफेरीमा हाम्रो साथीहरू जेलमा हुनुहुन्छ। यही हो त कुरा। अब यसै गरी विप्लव शान्तिपूर्ण प्रक्रियामा आयो, यसो उसो अब यही यसो कहिले एकताको कुरा गर्ने, कहिले चाहिँ पदको कुरा गर्ने, कहिले सुविधाको कुरा गर्ने, यसै गरी विप्लवको पार्टीलाई यो व्यवस्थाभित्र अड्डाउन सकिन्छ भन्ने यदि त्यो कसैले सोचेको छ भने त्यो हामीलाई हेर्ने दृष्टिकोणमा त्यो भ्रम हो भन्छु मैले। त्यो होइन, किन हाम्रो चाहिँ हामीले यसलाई कार्यान्वयन गर्नु पर्यो भनेको छु। यो तपाईँले देखाइरहनु भएको छ, मैले सोध्ने प्रश्नमा पनि त्यो पर्छ। 3 बुँदे सहमति जुन गएको वर्षको फागुन 20 गते तत्कालीन सरकार र तपाईँहरू बीच भयो, त्यो 3 बुँदे सहमतिको कार्यान्वयन कहाँनेरि छ अहिले? के कार्यान्वयन भयो, के बाँकी छ? बुँदा नम्बर 2 कार्यान्वयन भयो, किन पार्टी खुल्ला हुने, शान्तिपूर्ण गतिविधिमा आउने प्रतिबन्ध राज्यले खोल्ला, यो क्लियर भयो। त्यो तपाईँहरूले लागू गर्नु। बुँदा नम्बर 3 र बुँदा नम्बर 1। बुँदा नम्बर 1 ले पोलिटिकल विषयहरू सम्बोधन गर्छ, समेट्छ। त्यहाँ हामीले चाहिँ राज्यलाई त्यो दिशातिर जाऊ भनिरहेको छौँ होइन। बुँदा नम्बर 3 ले हाम्रा चाहिँ झुट्टा मुद्दाको कुराहरू छ, त्यसपछि आएर जेलमा भएका साथीहरूको चाहिँ रिहाईको कुरा छ। यहाँ यो बुँदा नम्बर 1 अहिले कतिजना तपाईँहरूको राजनीतिक बन्दीहरू? 120 को एराउन्डमा हुनुहुन्छ। 120। त्यो सम्झौता गर्नुभन्दा अगाडि कति हुनुहुन्थ्यो? त्योभन्दा अगाडि होइन, त्यो मुद्दा प्रोसेसबाट छुट्नुभयो। त्योभन्दा अगाडि भएका साथीहरू पनि, हाम्रो लिडरहरू पनि छुट्नुभयो नि। त्यो भनेको मुद्दा प्रक्रियाबाट छुट्नुभयो के। राज्यले सहुलियत दिएको कारणले छुट्यो भन्ने भएन त्यो। ओके, मुद्दा प्रक्रियाबाट छुट्ने अरू साथीहरू पनि यदि सहमति नभए भने छुट्ने खालको विषय छुट्ने थियो त्यो होइन। त्यसो भएको कारणले गर्दा कुरा के भने अरू साथीहरू जति पनि छुट्नु भएको छ त्यो पनि मुद्दा प्रक्रियाबाट छुट्नु भएको छ। किनभने हामीले पोलिटिकल एग्रिमेन्ट गरिसकेपछि त्यो पोलिटिकल एग्रिमेन्टका कानुनी फ्याक्टलाई कसरी मिलाउने होइन, त्यसका चाहिँ राजनीतिक सन्दर्भलाई कसरी मिलाउने, त्यो त राज्यको काम हो नि। भनेपछि यो 3 बुँदे सहमति पनि एक प्रकारको उधारो सहमति जस्तो पो भएछ त? राज्यले उधारै गरेर चाहिँ काम चल्छ भन्ने सोचेको छ भने त्यो गलत हुन्छ है। सायद त्यही सोचेरै तपाईँहरू पनि त्यो रङ हुन्छ, त्यो हस्ताक्षर त गर्नु आउनु त भयो, त्यो रङ हुन्छ नि। तपाईँ विश्वास एउटा थियो र आउनु भएको थियो। अस्ति गृहमन्त्रीको इन्टरभ्यू मैले सुन्दै थिएँ, साथीहरू छुट्दैछन्, हामी इन्टरनल कुरा मिलाउँदैछौँ भन्दै हुनुहुन्थ्यो गृहमन्त्रीले। अझै पनि हामी आशा छ, अहिले पनि हामी त्यो 9 महिनासम्म त त्यो लाग्न नपर्ने हो नि यदि राज्यले चाहने हो त। त्यही त भन्यो, यो त हामीमाथि अन्याय भयो नि त। त्यो तपाईँ बोलिदिनु पर्दैन, त्यो नेपालको मिडिया बोलिदिनु पर्दैन। यदि लोकतन्त्र गणतन्त्रको हिमायती हो भने होइन, अरू पोलिटिकल पार्टी बोल्नु पर्दैन। यो विषय त एउटा विप्लवको नेतृत्वमा भएको नेपाल कम्युनिस्ट पार्टीमा आयो, त्यो भोलि बिहान तपाईँलाई नै आउँछ। राजाको बेलामा तपाईँको मिडियामा सेना आएर बस्या होइन त्यो। त्यसकारण यो बन्दुकको बीचमा तपाईँ जस्तो इन्टरभ्यु गर्छ। त्यसले गर्दा विप्लवको पार्टी र राज्यको मात्रै विषय होइन, यो आम राष्ट्रको विषय हो। अहिले बोल्न सुरु गरिसक्नु भएको छ, वकिलहरू चाहिँ प्राध्यापकहरू सबैले बोल्न सुरु गरिसक्नु भएको छ नि। कार्यान्वयन गर्नु पर्यो, हामी त इमान्दार छौँ नि। त्यस कारणले गर्दा कुरा के हो त भन्दा यदि राज्यले होइन यसलाई यसै टालटुल गरेर विप्लवलाई यहीँ बनाउन सकिन्छ भन्ने छ भने त्यो सम्भावना छैन है। अब हामी लगभग अन्त्यतिर छौँ। अन्त्यमा तपाईँले भन्नुहोस् न त, अब नेकपाको अहिलेको गतिविधि के छ, कसरी अगाडि बढ्ने हो तपाईँहरू? अब यो चरम रूपमा संसदीय व्यवस्था मानेर यो भित्र आइसकेका दलहरू त त्यहाँबाट रिटर्न त सायद अब ठुलै उथल पुथल
भयो भने कल्पना गरौँला, होइन भने त त्यो अहिले कल्पना पनि गर्न नसक्ने अवस्थामा छ। तपाईँहरू त्यसलाई मान्नुहुन्न होइन, एकातिर शान्तिपूर्ण हिसाबले राजनीतिक गतिविधि गर्ने भनेर पनि आउनु भएको छ। अब के गर्नुहुन्छ तपाईँहरू? पोलिटिक्समा सबै अप्सन खुला हुन्छ, जतिखेर पनि खुला हुन्छ। पोलिटिक्समा यस्तो हुन्न त्यो यहाँ ढोका बन्द भयो या चापी लाग्यो त्यस्तो हुन्न। पहिला कुरा पोलिटिक्समा जतिखेर पनि जुनसुकै अप्सन पनि खुला हुन्छ। सरकारसँग वार्ता गर्ने बेलामा मलाई लाग्छ लोकका धेरै मान्छेले चाहिँ होइन यिनीहरूको वार्ता भइरह होला अथवा यिनीहरूको सहमति पुग्ला भन्ने थिएन। त्यो मन्त्रीको भाषणहरू तपाईँले सुन्दा होइन, गृहमन्त्री बादलजी आफै हुनुहुन्थ्यो, केपीजीकै भाषणहरू सुन्दा 1 महिनामा सक्छु, 2 महिनामा सक्छु, 3 महिनामा सक्छु होइन, काठमाडौँ सक्यौँ, यसो सक्यौँ, उसो सक्यौँ जो थियो त्यो कसैलाई लागेको थियो। तर पोलिटिक्समा हुँदो रहेछ नि त, सहमति भयो, 3 बुँदे भयो। फर्स्ट हाम्रो कुरा 3 बुँदे कार्यान्वयन होस्, यसमा राज्य इमान्दार बनोस्। हामी त इमान्दारै छौँ। जब हामीलाई तिमीहरूले बन्दुकको कुरा गर्यौ, विद्रोहको कुरा गर्यौ, सङ्घर्षको कुरा गर्यौ भनेर ब्लेम लगायो नि राज्यले, अनि हामीले त्यसो हो भने ठिक छ शान्तिपूर्ण पोलिटिक्समा जाउँ, व्यवस्था छान्न दियो जनतालाई। दोस्रो विषय यो होइन, एउटा व्यवस्थाको लागि, वैज्ञानिक समाजवादको लागि जनमत सङ्ग्रहको प्रक्रियामा जाउँ, एउटा दोस्रो अभियान हाम्रो यहाँ छ। तेस्रो कुरा हामीले जो चाहिँ एउटा अहिलेको विश्वमा नयाँ चाहिँ विचार, नयाँ सिद्धान्त, नयाँ नेतृत्व, नयाँ चाहिँ दृष्टिकोण सहित एकीकृत जनक्रान्ति जो हामीले भनेका छौँ, एकीकृत जनक्रान्तिको चाहिँ एउटा कार्यदिशा जो बनाएका छौँ, त्यसलाई कार्यान्वयनको विषयमा हामी छौँ। एकीकृत जनक्रान्तिका यसका विशेषताहरू जो 7वटा चरित्रको छन्, यो चाहिँ 7वटा चरित्रको विशेषतालाई चाहिँ पक्रेर हामी अगाडि बढ्ने प्रक्रियामा छौँ। राष्ट्रघात भएको छ, हामी बोलिरहेछौँ, जनघात भएको छ, बोलिरहेछौँ, मूल्यवृद्धि भएको छ, सङ्घर्ष गरिरहेछौँ हो, साथीहरूभित्र जेलमा हुनुहुन्छ, रिहा गरेर हामीले भनिरहेछौँ होइन। तपाईँले देख्नुभयो कैयौँ ठुला ठुला चाहिँ विषयहरूमा हाम्रो बोलिरहेछौँ नि त, हामीले सङ्घर्ष गरिरहेछौँ नि। अस्ति बन्द भयो, ऐतिहासिक रूपमा जनताले समर्थन गरे, बन्द तपाईँहरूलाई लाग्ने हो होइन। तपाईँ हेर्नु न काठमाडौँको जनताहरू देशैभरि म त त्यो दिन पनि यही कार्यक्रम चलाउन यसै गरी नै आइरहेको छु। म बेलुकासम्म छु काठमाडौँ, म हेरिरहेको छु, माइक्रोबसमै चलिरहेछन्, रोडको गाडी पनि चलिरहेछन्। छिटफुट चाहिँ चल्ने कुरा भयो। तपाईँहरूलाई त्यस्तो लाग्छ, अपार रूपमा सफल लाग्छ, अर्कोलाई असफल लाग्छ, समस्या त त्यही छ होइन। यस्तो छ त्यो छिटफुट काठमाडौँको चाहिँ पपुलेसन अनि यहाँको ट्राफिक चाप र त्यसलाई हामीले कम्पेयर गर्नु पर्यो कि होइन, त्यो एउटा कुरा। त्यो ठिक छ। अब जुन हिसाबले तपाईँहरू अहिले शान्तिपूर्ण रूपमा राजनीतिक गतिविधि गर्ने भनेर आउनु भएको छ, तपाईँले अहिले पनि राख्नुभयो जनमत सङ्ग्रहको कुरा, व्यवस्था छान्ने कुरा, अन्य विसङ्गतिहरूलाई बढार्ने कुरा जुन तपाईँहरूले गरिरहनु भएको छ, अहिलेकै यही सिस्टम, यही मान्छे, यही लिडरसिपबाट त्यो होला भनेर मलाई चाहिँ विश्वास छैन, अधिकांशले विश्वास नहुन सक्छ। अब तपाईँहरू यही अवस्थामा अगाडि बढ्दा त त्यो आफ्नो गोल पुरा गर्न सक्ने अवस्था देखिन्न। के विप्लव समूहको नेकपा फेरि यो शान्तिपूर्णबाट अशान्तितर्फ जान पनि सक्छ भोलिको दिनमा? पोलिटिक्समा सबै अप्सन, मैले भने पोलिटिक्समा सबै अप्सन खुला हुन्छन्। हामी एउटा सङ्घर्षको चरणमा छौँ होइन। शान्ति अशान्ति भनेको त राज्यले भन्ने कुरा भयो होइन, शान्ति अशान्तिको चाहिँ मापदण्ड त राज्यले जो लगाएको छ नि त उसको कुरा भयो कि। सङ्घर्षको चरण हो, कहिले धरना हुन्छ, कहिले जुलुस हुन्छ, कहिले नेपाल बन्द हुन्छ, कहिले तपाईँको चाहिँ होइन जुलुसहरू हुन्छन् होइन, कहिले त्यो अलि बल प्रयोगको दिशातिर जान्छ, त्यो एउटा चरण हो सङ्घर्षको चरण। अहिले वकिलहरूको देख्नुपर्छ नि, पुरै हान कुटाकुट भइरहेछ त त्यहाँभित्र, त्यो पनि शान्तिपूर्ण सङ्घर्षको एउटा चरण हो नि। त्यसो भएको कारणले गर्दा कुरा के हो भने जुनसुकै बेला यदि राज्य सचेत बनेन हाम्रो मागलाई, तपाईँको विगतमा चाहिँ अरू पार्टीसँग भएको सम्झौता जसै गरी यिनलाई पेल्न सकिन्छ भन्ने यदि राज्यले सोचिरहेछ भने त्यो राज्यको लागि ठुलो चाहिँ त्यो धोका हुन्छ। त्यो हामीले भनेकै छौँ। त्यो अब अहिले सङ्घर्षको स्वरूप कस्तो हुन्छ त्यो होइन, त्यो भोलि बिहान चाहिँ तपाईँको चाहिँ निर्धारण हुने विषय पनि भयो फेरि। हुन्छ, आजलाई हामी यो कुराकानी यहीँ टुङ्ग्यौँ। तपाईँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद भण्डारीजी होइन, यो AP1ले हाम्रो पार्टीलाई अथवा हाम्रो पार्टीको विचार राख्ने मौका दिनुभयो। अन्तिममा मैले तपाईँको टेलिभिजन मार्फत एउटा तपाईँको टेलिभिजन पनि आफै राष्ट्रियता, जनतन्त्र, जनजीविकाको पक्षमा लबिङमा आउनुपर्छ। हाम्रो पार्टी त लागेकै छौँ। अर्को आम एउटा नेपाली जनसमुदायलाई पनि मेरो के हो त भन्दा देश सङ्कटमा छ, राज्य सङ्कटमा छ, MCCको यत्रो चाहिँ विषय छ, त्यस कारणले गर्दा हेर्दै हाम्रो देशलाई चाहिँ एउटा द्वन्द्वको भूमरीमा, युद्धको भूमरीमा जो अरू मुलुकमा हामीले देखिरहेछौँ त्यो दिशातिर नलैजाउँ। सबै उठौँ, आफ्नो ठाउँबाट उठौँ, आफ्नो ठाउँबाट जुटौँ र हामी एकाकार भएर पहिला राष्ट्र बचाउँ, राष्ट्रियता बचाउँ, त्यसपछि हामी अरू काम गर्दै जाउँला। म यो अपिल गर्न चाहन्छु। हुन्छ, धेरै धन्यवाद। थ्याङ्क यू। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं नेता चिरण पुन। हामीले उहाँसँग पछिल्लो समय प्रचण्ड र विप्लव बीचको बाक्लिएको भेटघाट र दुई पार्टी एक हुने सम्भावनाको विषयलाई केन्द्रबिन्दुमा राखेर
कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै एपी टक टाइमको समय आजको लागि सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।